हेलो नमस्ते साथीहरू, वेलकम ब्याक टु माई च्यानल बिसान टेक। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइ नै सकेको छु। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ टपिकमा भएको कारणले गर्दाखेरि मलाई अन्तिम समय हेरेर साथ दिनुहोला होइन। आज चाहिँ म तपाईँहरूलाई मोबाइल हरायो भने हामी के गर्छौँ भन्ने बित्तिकै सुरुमा हामीलाई आइएमआई नम्बर भन्ने याद आउँछ होइन। अब त्यो आइएमआई नम्बर के हो, यो किन आएको हो, यो मोबाइलको आइएमआई नम्बर कसरी हेर्न सकिन्छ मोबाइलबाट, र यो कति इम्पोर्टेन्ट छ भन्ने विषयमा आज म छलफल गर्नेछु होइन। आइएमआईको फुल फर्म चाहिँ इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी भन्ने बुझिन्छ, र यो चाहिँ 15 डिजिट्सको कोड हो होइन। अब यो आइएमआई ट्र्याकिङ भन्नाले मोबाइलको हार्डवेयर ट्र्याकिङ भन्ने बुझ्नुपर्छ हामीले। कुनै पनि यो आइएमआई नम्बर चाहिँ कुनै पनि सिमसँग एसोसिएटेड हुँदैन, किनभने सिम त हामीले अप्सन चेन्ज गरेर हुन्छौँ। एउटा मोबाइलमा योचोटि 6 महिना हामीले एनटिसी चलायौँ भने 6 महिना एनसेल वा स्मार्ट सेल चलाइरह हुन्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले आइएमआई नम्बर चाहिँ कुनै सिमसँग एसोसिएटेड होइन, यो चाहिँ मोबाइलसँग एसोसिएटेड हुन्छ भन्ने कुरो बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट छ होइन। आइएमआई नम्बर हामीले आफ्नो मोबाइलको जानी राख्नलाई चाहिँ किन जानी राख्नुपर्छ भन्दाखेरि, कुनै दिन तपाईँको बाइचान्स मोबाइल हरायो भने पनि हामीले आइएमआई नम्बर थ्रु मोबाइल ट्र्याकिङमा हाल्न सकिन्छ होइन। त्यो आइएमआई नम्बरबाट चाहिँ हामीले मोबाइलको करेन्ट लोकेसन पनि थाहा पाउन सकिन्छ, वा भनौँ लास्ट लोकेसन थाहा पाउन सकिन्छ। आइएमआई नम्बर चाहिँ तपाईँको मोबाइलमा सिङ्गल स्लट सिम छ भने एउटा आइएमआई नम्बर हुन्छ तपाईँको मोबाइलमा, वा डुअल सिम छ भने डुअल आइएमआई नम्बर हुन्छ होइन। यो कुरा थाहा पाउन एकदमै इम्पोर्टेन्ट छ। तपाईँले कुनै पनि मोबाइल हराएर पुलिस स्टेसनमा कम्प्लेन गर्न जानुभयो भने तपाईँको तपाईँको किनेको बिल होइन, मोबाइल किनेको बिल सँगसँगै तपाईँको आइएमआई नम्बर पनि माग्छ, त्यो चाहिँ तपाईँको ट्र्याकिङ गर्न सजिलो होस् भनेर होइन। अब तपाईँलाई आज यस भिडियोमा मैले अब आइएमआईको बारेमा सामान्य जानकारी दिइसकेपछि आइएमआई नम्बर चाहिँ कसरी थाहा पाउन सकिन्छ त होइन, आइएमआई नम्बर मोबाइलको कसरी चेक गर्ने भन्ने कुरोलाई अगाडि बढाउँ होइन। यसको लागि सुरुमा डायल प्याडमा जाउँ, डायल प्याडमा गएर *#06# थिचेर हामीले थिचिसकिसकेपछि हाम्रो यहाँनिर यसरी डिभाइस इन्फो आइएमआई नम्बर भनेर यहाँ 15 डिजिटको नम्बर देखायो होइन। यो चाहिँ तपाईँले स्क्रिनसट लिएर होइन आफ्नो जिमेल एकाउन्टमा राख्नु होला, ताकि तपाईँलाई भोलिको दिनमा आफ्नो मोबाइल भर्सक नहराओस् होइन। हराइहालेछ भने आयो, हराइहालेको खण्डमा पनि हामीले सिमलाई ब्ल्याकलिस्ट गर्न सक्छौँ होइन, हामीले सिमलाई ब्लक गर्न सक्छौँ, हाम्रो आइएमआई नम्बर ट्र्याकिङमा हाल्न सक्छौँ होइन, पुलिस स्टेसन गएर होइन कम्प्लेन फाइल गरेर। अब यी कुराहरू तपाईँहरूले जान्न एकदमै जरुरत छ होइन। अब आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला, वा केही कमी कमजोरी भयो भने पनि सल्लाह सुझाव कमेन्ट बक्समै छोडिदिनु होला। यदि तपाईँले मेरो भिडियो पहिले हेर्दै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला। हस्त, धन्यवाद।